कस्तो कस्तो दाउरा जस्तो नाग देवता जस्तो पो छ नि त। कति राम्रो राम्रो चिजहरू हेर्नु न साथीहरू। ठेकी अझ तातो भन्दा पनि होइन बासी त भएपछि यस्तो मिठो हुन्छ कि कालो चियामा चाहिँ चिनी र नुन मिसाउनुहोस् यस्तो मिठो हुन्छ कि एकदमै मिठो हुन्छ। मिठो भन्नाले स्वादमा गुलियो होइन तर सबैजनालाई सन्चै छ भन्ने आशा गर्दै आजको भ्लग सुरु गर्न गइरहेको छु। हेर्नुहोस् कालीमाटी बजार आइपुगेँ म। कति राम्रो राम्रो चिजहरू हेर्नु न साथीहरू। ठेकी ओखल खै यो त के हो? यो त अचार राख्ने होला। अचार होइन यहाँ मासु काट्ने अचार नि रहेछ सानो। आहा कति राम्रो राम्रो हो। यो चाहिँ मेरो तरकारी तरुल ल्याएको छ। हेर्नु न यहाँ कस्तो कस्तो दाउरा जस्तो नाग देवता जस्तो पो छ नि त यो तरुल त यार। अनि सामानहरू छ टमाटर समाटर। आज चाहिँ मैले बजारको भिडियोहरू खिच्न भ्याइनँ किनभने आज एकदमै रस थियो। अनि मैले पनि ढिलो पुग्यो नि त त्यही भएर। अनि सामानहरू किन्दाखेरि यो तरुल अब सङ्क्रान्ति भएर चाहिँ अहिले एकदमै गाडीहरू भिड भएको भएर जाम पर्ने ढिलो हुने भिड हुने त्यस्तो भएर चाहिँ हामीले किन्न भ्याएनौँ। सरी मैले खिच्न भ्याइनँ। साथीहरू आज म तपाईँलाई यो तरुलको बारेमा भन्न गइरहेको छु। यसको नाम चाहिँ सिमल तरुल है। सायद ठाउँअनुसार फरक फरक पनि होला तर यो चाहिँ नेपालको पूर्वी क्षेत्रमा एकदमै पाउने तरुल हो है। अनि एकदमै मिठो हुन्छ। मिठो भन्नाले स्वादमा गुलियो होइन तर है गुलियो चाहिँ त्यस्तो गुलियो होइन। जस यो हेल्दी हुन्छ। यसबाट चाहिँ धेरै कुराहरू बनाउँछ साथीहरू। अनि हामी चाहिँ यसलाई चाहिँ यसरी काटेर गर्छौँ। धेरैजनाले चाहिँ ऊ गर्नु हुँदो रहेछ यत्तिकै पनि। यसलाई चाहिँ यसरी हामीलाई कस्तो चाहिन्छ त्यसैमा चाहिँ काटेर दिउँसोको समयमा चाहिँ हल्का हल्का यस्तो टिकटक बनाऊँ भनेर के साथीहरू फनी भिडियो। अनि आफै यसो रोल गर्दै यता गर्दै उता गर्दै बनाउँदै बस्दै। यसरी नै हो साथीहरू। दिउँसोभरि पसलमा बस्नुपर्छ अनि पसलमा बस्दा के गरौँ हुन्छ। कस्टमर आउँदा त रमाइलो हुन्छ, कस्टमर नआउँदा वाक्क लागिरहेको हुन्छ। अनि त्यो बेलामा चाहिँ यस्तो फनी भिडियोहरू बनाउँ न त भनेर चाहिँ अनि बनाउँछु। अब हजुरहरूको साथ सपोर्ट माया यसरी नै पाइराखौँ साथीहरू है। हेर्नुहोस् त हो मङ्गलबारको व्रत। अनि मैले अघि तरुल उसिनेको थिएँ नि यो सिमल तरुल। हेर्नुहोस् त यो तरुल एकदम मिठो लाग्छ। अझ तातो भन्दा पनि होइन बासी त भएपछि यस्तो मिठो हुन्छ कि नुन खोर्सानी र अदुवालाई पिनेर खानुहोस् अनि यो चोबेर खानुहोस्। अनि कालो चिया अनि यो खाजा त बेस्ट हुन्छ बेस्ट। यस्तो मिठो हुन्छ। अनि म चाहिँ आज व्रत भएको भएर चाहिँ यो खानु भएको। कन्दमूलहरू त मेरो फेभरेट नै छ साथीहरू। तपाईँहरूको अनि साथीहरू है अब साँझ पसल बन्द गरौँ भनेर त यतापट्टि ढोकामा के एउटा बिरालो आएर म्याउ म्याउ गरिरहेछ। साँच्चै बिरालो रहेछ। म चाहिँ कुन चाहिँले जिस्काएछ मलाई भन्दै क्या। अब प्रायः तर्साउने हुन्छ नि त साथमा। यति राम्रो बिरालो आएको रहेछ कि। अनि यत्रो क्या आज हाम्रो यताबाट आयो अनि यताबाट गएर भाग्यो उतातिर। अनि हामी चाहिँ लगभग पसल थन्काउने लागेको थियौँ। अनि त्यसपछि हामी पनि बन्द गरेर गयौँ।